नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म प्रतिमा धरेल र मसँग हुनुहुन्छ सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सन्दीप लामिछानेले कानुन व्यवसायीको उपस्थितिमा आज प्रहरी समक्ष आत्मसमर्पण गर्ने, त्रिभुवन विमानस्थलबाट बिना हत्कडी प्रहरी कार्यालय लैजान अनुरोध। आश्विन शुक्ल दशमी अर्थात् बडा दशैं मान्यजनको हातबाट टीका जमरा लगाएर मनाइयो। आज पनि मान्यजन कहाँ टीका लगाउन जाने क्रम जारी। राष्ट्रपति निवासमा बडा दशैंको समारोह, राष्ट्रपति भण्डारीले लगाइदिनु भयो सर्वसाधारण र उच्च पदस्थलाई दशैंको टीका। देश बडा दशैंको रौनकमा रमाइरहँदा केही युवाहरू भने विजया दशमीकै दिन विदेशिए, पढाइ र रोजगारीका लागि विदेशिन बाध्य भएको भनाए। रोजगारी अभावमा दैनिक हजारौं युवा विदेशी रहँदा केही भने उद्यमी बन्ने बाटोमा, विदेशमा सिकेको सिप उपयोगी साबित हुँदै। उत्तर कोरियाले ब्यालिस्टिक मिसाइल परीक्षण गरेसँगै त्यसको जवाफमा अमेरिका र दक्षिण कोरियाको पनि मिसाइल प्रक्षेपण, शक्तिको होडबाजीले चिन्ता। र एएफसी U17 एसियन कप छनौटको पहिलो खेलमा नेपालको हार, थाइल्यान्डले नेपाललाई 3-0 गोल अन्तरले हरायो। अब समाचार विस्तारमा। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेले आज त्रिभुवन विमानस्थलमा प्रहरी समक्ष आफूलाई समर्पण गर्ने भएका छन्। प्रहरी कार्यालय गौशालाका प्रमुखलाई लेखेको पत्रमा लामिछानेले आफू देश बाहिर रहेको बेला दर्ता गरेको मुद्दाको सन्दर्भमा प्रहरी समक्ष आत्मसमर्पण गर्ने निर्णय गरेको उल्लेख छ। सन्दीपको पत्रमा स्वेच्छाले स्वदेश फर्काउँदै गरेको र प्रहरी समक्ष आत्मसमर्पण गर्ने उल्लेख छ। उनले आफू विरुद्ध लागेको अभियोगमा हुने गरेको र प्रहरी समक्ष पनि अनुसन्धानका हरेक किसिमले सहयोग गर्ने प्रतिबद्धतासँगै अनुसन्धान निकाय अनि त्यसको निष्पक्षतामा विश्वास व्यक्त गरेका छन्। आज बिहान 10 बजे विमानस्थल आइपुग्दा कानुनी व्यवसायी सरोज हिजो बिहान 10 बजे विमानस्थल आइपुग्दाखेरि कानुन व्यवसायी सरोज घिमिरेको उपस्थितिको लागि पनि उनले प्रहरी समक्ष आग्रह गरेका छन्। सन्दीपले समर्पणको बेला मेरो सुरक्षाका हिसाबले कानुन व्यवसायी अधिवक्ता सरोज कृष्ण घिमिरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थितिको लागि स्वीकृति मागेका छन्। लामिछानेले आफूलाई विमानस्थलबाट प्रहरी कार्यालयमा सुरक्षित र बिना हत्कडी लैजान पनि अनुरोध गरेका छन्। लामिछाने विरुद्ध एक नाबालिकाले आफूलाई बलात्कार गरेको आरोपका साथ प्रहरीमा अभियोग दर्ता गरेकी छन्। नवरात्रको 9 दिनसम्म विधिपूर्वक नवदुर्गाको पूजा आराधना गरिएको दशैं घर वा पूजा कोठामा स्थापना गरिएको देवी विसर्जन गरी बुधबार विजया दशमीको टीका लगाइएको छ। घटस्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजया दशमीको टीका लगाइएको हो। आश्विन शुक्ल दशमीका दिनमा मनाइने विजया दशमी पर्व हर्षोल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा थापेर मनाइएको छ। दुर्गा पक्षको मुख्य दिन बुधबार मान्यजनको हातबाट नवदुर्गाको प्रसाद ग्रहण गर्नुअघि विधिपूर्वक 9 दिनसम्म नवदुर्गाको आह्वान गरी पूजा आराधना गरिएको दशैं घर वा पूजा कोठामा देवी विसर्जन गरिन्छ। देवी विसर्जनका लागि बुधबार बिहान 10:34 बजेको साइत शुभ थियो भने टीकाको साइत 11:51 थियो। त्रेता युगमा विजया दशमीका दिन भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजया दशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ। त्यसैले पनि यस दिनलाई विजयको प्रतीकका रूपमा पनि लिइन्छ। विजया दशमीमा गुरु पुरोहित, हजुरबुबा, हजुरआमा, बा आमा, मान्यजन तथा ठूला बडाको हातबाट नवदुर्गा भवानीको टीका जमरा तथा प्रसाद थापी उहाँहरूबाट यस ऐश्वर्य वृद्धि, काम गर्ने क्षमतामा वृद्धि एवं दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिइन्छ।
घरमा उत्तम साइतमा मानिसजनका हातबाट विजया दशमीका टीका लगाएपछि बुधबार आफन्तकोहरूमा टीका लगाउन जाने क्रमसँगै काठमाडौँका सडकमा सर्वसाधारणको चहल पहल बढेको छ। अष्टमी र नवमीमा सुनसान प्राय देखिनेका सडकमा बुधबार अपराह्नपछि भने चहल पहल बढेको थियो। दशैंको मुख्य दिन घरमा मानिसजनको हातबाट टीका एवं नवदुर्गाको प्रसाद ग्रहण गरी आफन्तकोमा टीका लगाउन जाने यो क्रम कोजाग्रत पूर्णिमासम्म जारी रहन्छ। काठमाडौँ उपत्यकाको 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा घरमा साइतको टीका लगाइसकेपछि आफन्तकोहरूमा जाने क्रमसँगै सडकमा सर्वसाधारणहरू सवारी साधन कुरेर बसिरहेको पनि देख्न सकिन्थ्यो। दुर्गा पक्षको मुख्य दिन बुधबार मानिसजनको हातबाट नवदुर्गाको प्रसाद ग्रहण गर्नु अघि विधिपूर्वक 9 दिनसम्म नवदुर्गाको आह्वान गरी पूजा आराधना गरेको दशैं घर वा पूजा कोठामा देवी विसर्जन गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आम सर्वसाधारण र उच्च पदस्थ अधिकारीहरूलाई टीका लगाइदिनु भएको छ। बुधबार राष्ट्रपति निवास बालुवाटारमा राष्ट्रपति भण्डारीले नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा टीका लगाइदिनु भएको हो। सो अवसरमा राष्ट्रपति भण्डारीले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, कार्यवाहक प्रधान न्यायाधीश हरिकृष्ण कार्की, प्रधान सेनापति प्रभुराम शर्मा, कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला, नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल, अख्तियार प्रमुख प्रेम कुमार राई, प्रतिनिधि सभा एवं राष्ट्रिय सभाका सांसदहरू, नेपाली सेनाका उच्च पदस्थ अधिकारीहरू, नेपाल सरकारका सचिवहरू र नेपाल प्रहरीका उच्च पदस्थ अधिकारीहरूलाई टीका लगाइदिनु भयो। राष्ट्रपति भण्डारीले आम सर्वसाधारणलाई पनि विजया दशमीको टीका लगाइदिनु भएको छ। विशिष्ट व्यक्तिहरूको टीका समारोहपछि उहाँले सर्वसाधारणलाई टीका लगाइदिनु भएको हो। टीका लगाउन मानिसहरू राष्ट्रपतिको सरकारी निवास शीतल निवासमा लामबद्ध भएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले बडा दशैंको टीका ग्रहण गर्नु भएको छ। राष्ट्रपति भण्डारीले बडा दशैंको विजया दशमीको दिन बुधबार राष्ट्रपति शीतल निवासमा गुरुहरू देवराज अर्याल र खेमचन्द्र ठकालको हातबाट बडा दशैंको टीका ग्रहण गर्नु भएको हो। त्यस लगतै राष्ट्रपति भण्डारीले गुरुहरू अर्याल र ठकालहरूलाई बडा दशैंको टीका लगाई दक्षिणा दिनु भएको थियो। विश्ववेदा शान्तिरन्तरिक्षको शान्ति मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा नमस्तुते। सो अवसरमा उहाँले छोरी ज्वाइँ भाइ बुहारी सहितका आफन्तहरू, आफ्ना निजी सचिवालय, राष्ट्रपति कार्यालयका कर्मचारीहरू र सुरक्षाकर्मीहरूलाई पनि बडा दशैंको टीका लगाइदिनु भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालीहरूको महान चाड बडा दशैं 2079 को अवसरमा विश्वभरका नेपालीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको छ। राष्ट्रपति भण्डारीले सन्देश जारी गर्दै बडा दशैं पर्वले सम्पूर्ण नेपाली बीचको सामाजिक सांस्कृतिक ऐक्यबद्धतालाई थप सुदृढ गर्दै न्यायपूर्ण, समतामूलक, सभ्य एवं सुसंस्कृत समाज निर्माणका लागि थप उत्साह, उमङ्गका साथ क्रियाशील रहन प्रेरणा प्रदान गरोस् भनी शुभकामना व्यक्त गर्नुभएको हो। सन्देशमा चाडपर्वको माध्यमबाट विविध जात जाति, भाषा भाषी, संस्कृति र भौगोलिक क्षेत्रका मानिसहरूको बीचमा आपसी सद्भाव, सहिष्णुता र सहयोगको भावनालाई प्रगाढ बनाउँदै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन सहयोग पुग्ने विश्वास लिएको उल्लेख छ। बडा दशैंको अवसरमा गरिने रमाइला सामाजिक सांस्कृतिक क्रियाकलापहरू आम नेपालीको मन मस्तिष्कमा सुखद स्मृतिका रूपमा अमिट भएर बसेका भन्दै राष्ट्रपति भण्डारीले नेपालीहरूको साझा राष्ट्रिय मनोविज्ञानको एक महत्त्वपूर्ण कडीको रूपमा रहेको उल्लेख गर्नुभएको छ।
उपराष्ट्रपति नन्दबहादुर पुनले दशलाई देखावटी खर्चिलो र भड्किलो नबनाउन आग्रह गर्नुभएको छ। बडा दशैं 2079को अवसरमा शुभकामना दिँदै उपराष्ट्रपति पुनले दशैंले नेपालीहरूको बेसमा आपसी सद्भाव, सहिष्णुता, भाइचारा अभिवृद्धि गर्दै देशलाई समृद्ध बनाउन ऊर्जा प्रदान गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। दशैंले देशको सार्वभौमिकता, स्वाधीनता, भौगोलिक अखण्डता र नेपाली जनताको स्वतन्त्रतालाई अझै बलियो बनाउने उल्लेख गर्दै उपराष्ट्रपति पुनले राष्ट्रको समुन्नति र समृद्धिको लागि एकताबद्ध भएर अगाडि बढ्न सबै नेपालीलाई ऊर्जा प्रदान गरोस् भनी कामना गर्नु भएको छ। प्रकृतिको सुन्दर छटा मनिरहेका हामी नेपाली धर्म, संस्कार, संस्कृति, परम्परा र मूल्य मान्यताले अत्यन्त धनी रहेको उल्लेख गर्दै उहाँले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक विविधतायुक्त धर्मनिरपेक्ष हाम्रो राष्ट्रमा मनाइने सबै खाले चाडपर्वले आपसी सद्भाव, सहिष्णुता, भाइचारा र राष्ट्रिय एकतालाई प्रवर्धन गर्दै आएको बताउनु भएको छ। नेपाली दिदी बहिनी तथा दाजुभाइमा सुख, शान्ति, सुस्वास्थ्य, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै उपराष्ट्रपति पुनले दशैं तिहार, नेपाल सम्वत र छठ जस्ता महत्त्वपूर्ण चाडपर्व लगत्तै सार्वभौम नेपाली जनताको महान उत्सवको रूपमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुन लागेको र संविधान कार्यान्वयनकै महत्त्वपूर्ण पक्षको रूपमा रहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सहभागिता जनाउन तथा सार्वभौम मताधिकार प्रयोग गर्न सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक आग्रह पनि गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बडा दशैंको टीका ग्रहण गर्नुभएको छ। झापाको दमक स्थित आफ्नै निवासमा ओलीले विजया दशमीको दिन बुधबार बुबा मोहन प्रसाद ओली र ठुली आमा हरिमाया ओलीको हातबाट बडा दशैंको टीका ग्रहण गर्नुभएको हो। त्यस अवसरमा उहाँले पत्नी राधिका साक्यलाई बडा दशैंको टीका लगाइदिनु भएको थियो। सोही क्रममा ओलीले आफन्त र सर्वसाधारणलाई पनि टीका लगाइदिनु भएको थियो। उहाँले बालबालिकालाई पनि टीका लगाइदिनु भयो। पार्टीका स्थानीय नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकहरूलाई टीका जमरा लगाइदिई आशीर्वाद दिनु भएको हो। निर्वाचनको मुखमा केही दिनदेखि एमाले अध्यक्ष ओली गृहनगर दमकमा हुनुहुन्छ। सिङ्गो देशमै दशैंमय बनिरहँदा केही नेपाली भने विदेश जान बाध्य भएका छन्। बुधबार सम्पूर्ण नेपालीहरू महान चाड विजया दशमी मनाइरहँदा केही व्यक्तिहरू भने रोजगारी र अध्ययनको लागि रातो टीका र जमरा लगाएर विमानस्थलमा परिवारसँग छुट्टिँदै गरेका थिए। बुधबार सबैले दशैंको टीका लगाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युवाहरू विदेश जानको लागि परिवारसँग छुट्टिरहेको दृश्य भने उदेक लाग्दो थियो। अधिकांश नेपालीहरू दशैंको उत्सवमा रमाइरहँदा केही भने रोजगारी र उच्च शिक्षाको लागि विदेश गइरहेका छन्। रहरले भन्दा पनि बाध्यतामा परेर आफूहरूले चाडबाडको मुखमा घर परिवार छोडेर विदेश जान लागेको उनीहरूले बताएका छन्। उनीहरू अहिले दशैं मनाउन नपाए पनि परिवारको भविष्यको बारेमा सोचेर आफू विदेश जान लागेको बताएको छ। यस वर्षको दशैं वर्षामय भएकाले सतर्क रहन विज्ञहरूले सुझाएका छन्। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरतिर अवस्थित रहेकाले देशभर नै वर्षा जारी रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको हो। महाअष्टमीदेखि सक्रिय रहेको मनसुन टीकाको दिन पनि सक्रिय रहेर देशका विभिन्न ठाउँमा वर्षा भएको विभागले जनाएको छ। यस वर्षको विजय दशमी वर्षामय हुने भएकाले विज्ञहरूले टीका लगाउन जाँदा खरे खोला नालाहरूमा सावधानी अपनाउन आग्रह गरेका छन्। बुधबार पनि प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही तथा बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै र प्रदेश 1, मध्य प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
पछिल्लो 24 घण्टामा प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही तथा बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै र प्रदेश 1, मध्य प्रदेशका 1-2 स्थानहरूमा भारी वर्षाको सम्भावनाले उक्त क्षेत्रहरूमा भूक्षय, पहिरो तथा गेगरान बहावको जोखिमका साथै सडक तथा हवाई यातायातमा सामान्य प्रभावको सम्भावना रहेको छ। नदीनाला तथा खरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने र दैनिक जनजीवन समेत सामान्य प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। बिहिबार दिउँसो पनि देशभर सामान्यदेखि पूर्ण बदली रहने अनुमान गरिएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशहरूका धेरै तथा बाँकी प्रदेशहरूका केही स्थानहरूमा मेघ गर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशहरूका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। बिहिबार राति सुदूरपश्चिम तथा कर्णाली प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशहरूका थोरै र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका 1-2 स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। काठमाडौँ उपत्यकामा मंगलबार दिनभर बादल घुमिएर वर्षा भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। चक्रपथ विस्तार आयोजना अन्तर्गतको दोस्रो खण्डको 8.5 किलोमिटर सडक विस्तारको काम अलपत्र परेको छ। चीन सरकारको सहयोगमा बन्न लागेको उक्त परियोजनामा सम्पूर्ण साइट क्लियर भएपछि मात्रै काम अघि बढाउने चिनिया शर्त पूरा गरी सरकारले पत्र पठाउँदा समेत कुनै प्रतिक्रिया नआउँदा अन्यल थपिएको छ। चक्रपथ विस्तार आयोजना अन्तर्गतको दोस्रो खण्ड कलंकीदेखि नारायण गोपाल चोकसम्मको 8.5 किलोमिटर सडक विस्तारको काम अड्किएको छ। 3 वर्ष अघि चीन र नेपाल बीच सडक विस्तार सम्झौता भए पनि अहिलेसम्म भौतिक प्रगति भने शून्य जस्तै छ। आयोजना अन्तर्गतको पहिलो खण्ड कलंकीदेखि कोटेश्वरसम्मको सडक विस्तारका क्रममा साइट क्लियर नभई ठेक्कामा जाँदा ढिलाइ भएको चिनिया टोलीले औल्याएको थियो। सोही नियति नदोहोरियोस् भनेर दोस्रो खण्ड विस्तारमा भने टोलीको पहिलो शर्त नै सडक खण्ड आसपासका घरको मुआब्जा, रुख कटान, बिजुलीका पोलहरूको व्यवस्थापन लगायत सबै साइट क्लियर होस् भन्ने थियो। सोही अनुसार नारायण गोपाल चोक र स्वयम्भू बाहेक अन्य ठाउँको समस्या समाधान भइसकेको पत्र नेपालले चिनिया पक्षलाई पठाएको थियो। गत मंसिरमा चीनको हेनान प्रोभिन्सियल कम्युनिकेसन प्लानिङ सर्वे एन्ड डिजाइन इन्स्टिट्युट कम्पनीले 4 जनाको प्राविधिक टोली खटाएर साइट भिजिट पनि गर्यो। तर पनि यस खण्डको विस्तारमा थप काम केही भएको छैन। विस्तार क्षेत्रमा देखिएका समस्या समाधान भएकाले अब काम अघि बढाउन कुनै समस्या नभएको सडक विभागले जनाएको छ। हामीलाई त्यहाँ रहेका रुखहरू, त्यसपछि विद्युतका लाइनहरू र युटिलिटिजहरू सबै हटाउनु भनेर भनिएको थियो र अनि पछि नेपाल सरकारले महाराजगञ्जसम्म मात्र होइन धोबीखोला पुलसम्म, यो चाबेलको धोबीखोला पुलसम्मको 11.6 किलोमिटर नै विस्तार गरिदिनु पर्यो भनेर चाहिँ चिनिया सरकारलाई अनुरोध भएको थियो र त्यो हिसाबले चीन सरकारले वी विल कन्सिडरसम्म चाहिँ भनेको थियो र त्यो हिसाबले हामीले त्यहाँसम्म हामीले चाहिँ चाबेलको धोबीखोला पुलसम्म हामीले त्यहाँ भएका युटिलिटिजहरू सबै हामीले हटायौं। सडक विस्तार क्षेत्रमा पर्ने महाराजगञ्ज खण्डका 19 वटा घरबारे टुङ्गो नलगाएसम्म चिनिया टोली नआउने संकेत देखिन्छ। चीन सरकारको अनुदान सहायतामा विस्तार हुन लागेको सडक अन्तर्गत महाराजगञ्जको 244 मिटर खण्डमा मात्रै समस्या देखिएको छ। यता सडक विभागले भने समस्या नहुने र आवश्यक परे त्यस ठाउँमा नेपाल सरकार आफैले सडक विस्तार गर्ने प्रतिबद्धता चिनिया टोलीलाई दिएको छ। यस विषयमा पनि चिनिया पक्षले कुनै जवाफ दिएको छैन। लागत अनुमान पनि झण्डै दोब्बरको हुने भएकाले निर्माण कार्य सुरु हुन ढिलाइ भएको सडक विभागका महानिर्देशक अर्जुन जङ थापा
बताउनुहुन्छ। उहाँले बनाउने भनेको त 3 वर्ष अगाडिको एउटा एलोकेसन भएको जति बजेट थियो अब त्यो पैसाले पनि नपुग्ने भयो। अब किनकि भिटामिन फ्युलदेखि लिएर जम्मैको रेट बढेको छ। अनि त्यो त्यति बेला जे जति चाहिँ बजेट स्याङ्सन भएको थियो अथवा एलोकेसन भएको थियो उहाँहरूले गर्ने भन्नुभएको थियो त्योभन्दा बढ्ने त्यसको करिब डबल नै हुन सक्ने कन्डिसन भएकोले त्यो नयाँ एमाउन्ट चाहिँ उहाँहरूले नयाँ एमाउन्ट एलोकेसनको लागि चीन सरकारसितै चाहिँ फेरि चाहिँ अर्थ मन्त्रालयमै उहाँहरूले कुरा गर्नुपर्ने भयो। सुरुमा नेपाल सरकारले चीनसँग कलंकीदेखि चाबहिल पुलसम्म 11.6 किलोमिटर सडक विस्तार गर्न आग्रह गरेको थियो। सोही अनुरूप चाबहिलसम्मको सडक आसपासका रुख कटान समेत भइसकेका छन्। तर चीनले उक्त क्षेत्रको सडकलाई तेस्रो खण्डमा विस्तार गर्ने योजना रहेको जवाफ दिएको छ। सरकारले प्राथमिकताका आधारमा कार्य सम्पादन गर्न नसक्दा वैदेशिक सहयोगमा निर्माण हुन लागेका पूर्वाधारहरू अलपत्र पर्ने पूर्वाधार विज्ञ राजेन्द्र अधिकारी बताउनुहुन्छ। के काम मलाई जरुरी छ र के सुल्झाउनु पर्ने भन्ने कुरामा हाम्रो प्राथमिकता भएन। जे अगाडि देखियो त्यो कुरालाई चाहिँ मतलब लिएर हिँड्ने अनि बिचमा अलपत्र छोडिदिने होइन। आयोजनाहरूको सन्दर्भमा पनि त्यही हो। चक्रपथ विस्तार सरकारको प्राथमिकता हो कि होइन? यदि प्राथमिकता हो भनेदेखि त अब त्यसलाई त अगाडि बढाउनु पर्यो होइन। त्यस्तै हेऱ्यो भने हामीले अन्यत्र पनि सडकका पूर्वाधारहरू हेऱ्यो भने सडक अलपत्र छ। अहिले हेऱ्यो भने कति ठाउँमा तपाईँको मर्मत सम्भार छैन। यो चाहिँ के देखिन्छ भने हामीले समग्र रूपमा एउटा प्राथमिकता निर्धारण गर्ने नम्बर 1। दोस्रो हेलचेक्राइ नगर्ने कि मैले कुनै कुरा गर्ने मैले जिम्मेवारी लिनु पर्यो नि। चक्रपथ विस्तारको दोस्रो खण्डको काम समयमै सुरु हुन नसक्दा सडक जीर्ण बन्दै गएको छ। अव्यवस्थित सडकले प्रदूषण समेत बढाएको छ। त्यसैले सरकारले चिनिया पक्षसँग समझदारी विकास गरी सडक विस्तारको काम तुरुन्त अगाडि बढाउन आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एसडी का लागि शीतल रिजालको रिपोर्ट। भूकम्पपछि क्षतिग्रस्त भएको ललितपुरको पुल्चोक स्थित हरिहर भवन भारतीय एक्जिम ब्याङ्कसँग ऋण लिएर निर्माण गर्ने भनिएको थियो। तर ऋण लिँदाको सम्झौताकै प्रावधानले काम अघि बढ्न सकेको छैन। एक रिपोर्ट। यो हो ललितपुर पुल्चोक स्थित हरिहर भवन। यसमा राष्ट्रिय मानवाधिकार आयोग, निजामती किताबखाना र राष्ट्रिय पुस्तकालय सञ्चालनमा थिए। 1982 सालमा चन्द्र शमशेर जबराले बनाएको भवन 2023 सालमा नेपाल सरकारको स्वामित्वमा ल्याइएको थियो। 2072 सालको भूकम्पपछि क्षतिग्रस्त भएको यो भवन निर्माणको पर्खाइमा छ। यो भवनको पुनर्निर्माणका लागि ठेक्का प्रक्रियामै समस्या सिर्जना भएको छ। सरकारले भवन निर्माण गर्न चासो नदेखाएको मानव अधिकार आयोगको भनाइ छ। सबभन्दा मुख्य कारण चाहिँ नि अब मानव अधिकारको विषय सरकारको प्राथमिकतामा नपरेको भन्न चाहन्छु म। ब्याङ्कको चाहिँ सर्टेन कन्डिसन चाहिँ के थियो भने टेन्डर चाहिँ त्यतै भारतबाट नै हुनुपर्छ, ठेकदारहरू त्यहाँबाट नै खोल्नुपर्छ भन्ने एउटा सर्टेन कन्डिसनले गर्दा सानो एउटा कुराले गर्दा रोकिएको हो होइन। यसमा चाहिँ खासमा त्यति बेला नै प्राधिकरणले यसलाई चाहिँ अब एउटा गभर्मेन्ट टु गभर्मेन्ट बाइल्याटरल भए हुनाले त्यति बेला भारत सरकारसँग बसेर विशेष गरी यहाँको इन्डियन एम्बेसीसँग बसेर त्यति बेलाको एम्बेसडरसँग बसेर यो कुराहरू सल्टाउन सकेको भए अहिलेसम्म भवन बनिसक्थ्यो कि। 2077 सालमा 3 अर्ब 30 करोड 50 लाख लागत अनुमानमा सरकारले 30 रोपनी 5 आना क्षेत्रफलमा बगैँचा र पार्किङ सहित 7 तले हरिहर भवन र वाल्मीकि क्याम्पसको 5 तले भवन भारतीय एक्जिम ब्याङ्कबाट ऋण लिएर बनाउने गरी लागत रकम स्वीकृत गरेको थियो। तर एक्जिम ब्याङ्कसँग भएको सम्झौता अनुसार काम गर्न नसक्ने अवस्था आएपछि भवन निर्माणको काम सुरु हुन सकेको छैन। निर्माण ठेक्का भारतीय कम्पनी मार्फत नै हुनुपर्ने र त्यो पनि एक्जिम ब्याङ्कले नै छनौट गरेर पठाएको भारतीय निर्माण कम्पनीले मात्रै ठेक्का प्रणालीमा भाग लिन पाउने, कम्तीमा 51% निर्माण सामग्री भारतबाट ल्याउनु पर्ने जस्ता प्रावधानले ठेक्का प्रक्रिया अघि नबढेको हो। लागत अनुमान स्वीकृत लगत्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत खोलिएको टेन्डरमा एक्जिम ब्याङ्कले पिक्यू गरेर पठाएको 3 भारतीय कम्पनीले मात्र भाग लिन पाए। उनीहरूले लागत अनुमान भन्दा बढी दर रेट राखेर ठेक्का हाल्दा अस्वीकृत भयो। त्यसपछि 2077 मङ्सिरमा खोलिएको टेन्डरमा पनि लागत अनुमान भन्दा 7% बढी दर रेट राखेर 2 ठेकेदार कम्पनीले ठेक्का प्रक्रियामा भाग लिए। उक्त ठेक्का पनि अस्वीकृत भयो। यसरी एक्जिम ब्याङ्कसँग सम्झौता गर्दा भारतीय कम्पनी र
त्यो पनि एक्जिम बैंकले पिक्यू गरेर पठाएको ठेकदारसँग मात्रै सम्झौता गर्न मिल्ने प्रावधानले हरिहर भवन निर्माणको ठेक्का प्रक्रियामा समस्या भएको भवन निर्माण विभागको भनाइ छ। अब त्यो नेपाल सरकारले त्यसरी सम्झौता गरेको थियो, लोन लिएको, लोन लिँदाखेरि केही सर्टेन उहाँहरूका कुराहरू थिए। त्यसमा जस्तो भारतीय निर्माण व्यवसायहरू एक्जिम ब्याङ्कले प्रि क्वालिफिकेसन गराएर पठाएकालाई नै फाइनेन्सियल प्रपोजल आर्थिक प्रस्ताव पठाएर अनि त्यसपछि हामीले आर्थिक प्रस्तावको मूल्याङ्कन गर्नुपर्ने रहन्थ्यो। सूचना निकाल्यौँ, सूचना निकाल्दाखेरि पनि अरू बाहिरीले हाल्न पाउने कुरो रहेन। त्यही त्यहाँबाट पिक्यू भएर आएको 3टा थियो, 3टाले नै अनि त्यसपछि 3टाले बोलपत्र दाखिला गर्नुभयो। 8.43% हाम्रो लागत अनुमानभन्दा बढी भयो। एक्जिम बैंकबाट स्वीकृत भारतीय कम्पनीले लागत अनुमान भन्दा धेरै दर रेट राखेर ठेक्का हाल्ने र भारतीय निर्माण कम्पनी बाहेक अन्यले बनाए एक्जिमले ऋण नदिने भएपछि हरिहर भवन कहिले बन्ने भन्नेमा अन्यल छ। एक्जिमलाई भवन निर्माण विभागले नेपाली ठेकदारहरूले पनि भारतीय कम्पनीसँग मिलेर ठेक्का हाल्न पाउने गरी ऋण उपलब्ध गराउन पत्र पठाए पनि बैंकको तर्फबाट अहिलेसम्म कुनै जवाब आएको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ सन्दीप शर्माको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। उपत्यकाको प्रसिद्ध 3 सहरहरूमध्ये बर्देवले स्थापना गरेको पाटन सहर सबैभन्दा पुरानो मानिन्छ। यही पाटन सहरको बेसमा रहेको पाटन दरबार क्षेत्र 17औं शताब्दीदेखिका कला र सांस्कृतिक सम्पदाले सिँगारिएको छ। यो दरबार क्षेत्र केवल राज परिवारको वासस्थानको रूपमा मात्र नभई त्यसबेलाको प्रशासनको मूल केन्द्र पनि थियो, जहाँ अनेक किंवदन्तीहरू जोडिएका छन्। पाटन दरबार क्षेत्रका संरचनाहरूसँग विविध रोचक किंवदन्तीहरू जोडिएका छन्, जसलाई वर्तमान आधुनिक युगमा पत्याउन मुस्किल भए पनि व्यवस्था गर्न भने सकिन्न। त्यसमध्ये एक हो राजा योग नरेन्द्र मल्लको गरुडासनयुक्त अग्लो शिलास्तम्भ। दरबारको मुख्य द्वार अगाडि रहेको यस स्तम्भमा नागको शिरमाथि सुनको चरा छ। त्यो चरा नउदेसम्म आफू जीवित रहने उद्घोष राजा योग नरेन्द्र मल्लले गरेका थिए भन्ने किंवदन्ती छ। सोही कारण प्रत्येक दिन बिहान आफूलाई तमाखु ल्याइदिन राजा मल्लले दिएको निर्देशन 2046 सालसम्म पनि पालना भइरहेको पाटन संग्रहालयका प्रमुख सुरेश मानलाखे बताउनुहुन्छ। काठमाडौँ उपत्यकाकै अहिलेसम्मको सबैभन्दा पुरानो ढुङ्गेधारा मणिहिटी पनि त्यसै क्षेत्रमा छ। विक्रम सम्वत 629मा प्रतिष्ठा गरिएको प्रमाण रहेको यस हिटीबाट दुध आउने गर्दछ भन्ने जनविश्वास छ। मणिहिटी अगाडि 2 पाटीहरू अवस्थित छन्। मणिमण्डप, यस मणिमण्डपबाट मणि झर्थ्यो भन्ने किंवदन्ती। यसै पाटीमा रातो मच्छिन्द्रनाथको फोटो देखाउने जात्राको साइट हेर्ने काम गरिन्छ। मणिमण्डप अगाडि रहेको विश्वेश्वर मन्दिर अगाडिबाट बन्दुक र तोपको आवाज निस्किन्थ्यो। त्यही रहेका हात्तीका मूर्तिहरू हिँडेर हिटी झर्थे र पानी पिउँथे भन्ने अर्को किंवदन्ती छ। कृष्ण मन्दिर अगाडि रहेको अग्लो गरुडले सुनको अन्डा पार्छ भन्ने किंवदन्ती पनि उस्तै प्रचलित छ। सुनको अन्डा पार्ने गरुड भागेर नजाओस् भन्नका लागि त्यसलाई सिक्रीले बाँधिएको पस्त्रकलामा स्पष्ट देखिन्छ। त्यसै गरी भीमसेन मन्दिर अगाडि तालाबन्दी गरिराखेको एउटा गुफा छ। भनिन्छ यस गुफामा तान्त्रिकहरू मात्र जान सक्छन्। गुफाभित्र राक्षस भूत प्रेतहरू हुन्छन्, जसले उनीहरूले मागेका सबै कुराहरू पूरा गर्न सक्छ, त्यसले मात्र गुफा पार गर्न सक्छ भन्ने किंवदन्ती छ। यस गुफाको अर्को द्वार मुचुकभित्र भण्डारखाल बगैँचामा रहेको कमल पोखरी हो। राजा योग नरेन्द्र र भीमसेन मन्दिर अगाडि रहेको शिलास्तम्भ पहिला एउटै खम्बा थियो भन्ने अर्को रोचक किंवदन्ती छ। उक्त शिलास्तम्भ भक्तपुरबाट समेत देखिन्थ्यो रे। यो देखेर भक्तपुरे राजालाई दाहा भएर आफ्नो मान्छे पठाई छलपूर्वक 3 टुक्रामा विभाजन गरिएको थियो भनिन्छ। सबैभन्दा महत्त्वपूर्ण र अहिलेसम्म प्रत्यक्ष रूपमा हेर्न सक्ने भनेको ज्येष्ठ पूर्णिमाको एक दिन मात्र केशव नारायण मन्दिरमा रहेको भगवानको पाउमा पर्ने घाम हो। त्यस दिन पाउमा मात्र परेको घाम सबैले हेर्न सकिने मङ्गलटोल सुधार समितिका पूर्व अध्यक्ष गोपालमान प्रधान दावी गर्नुहुन्छ। सत्यता भन्ने अब हामीले अगाडि नै देखे, एकचोटि अरू हेर्नु त होइन। यो मोमोर गल्लीको साइडबाट घाम लाग्दैन ज्येष्ठ पूर्णिमाको दिनमा त्यो केशव नारायण जुन देउरा छ ठ्याक्कै त्यहाँ घाम पर्ने, त्यो चाहिँ हामीले देखेँ, यो ठाठो त्यो देखेँ। अरू त अब त्यहाँ कुकुरले फुक्ने, बन्दुक पड्किने यो त अब भनिराखेको छ। अनि साँच्चै कोही हात्ती पनि गएर पानी खान गएको छ, त्यो हात्ती त गएको छैन।
त्यो पनि देखेँ अब कुन चाहिँ मान्ने अब अनि एउटा यो गरुडको पछाडि यस्तै तारा सेता भन्छ ताला लगाइराखेको छ। त्यो किन भन्दाखेरि त्यो खोल्यो भने सुन हग्छ अरे भनेर बनाएको बेलामा पनि त्यो खोलेन। यी संरचनाहरूमाथि यस्ता किंवदन्तीहरू कसरी चले, यस क्षेत्रमा अवलोकनका लागि घोट्लिने जोसुकैको मनमा अनेकौं कौतूहल जगाउँछन्। संरचनाबारे जे जस्ता किंवदन्ती भए पनि हाल यो क्षेत्रले विश्वभरका पर्यटकलाई आकर्षित गर्दै आफ्नो प्राचीन इतिहास सम्झाइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा दीपक भट्ट र मिलनका साथ विसन्तर साक्यको रिपोर्ट। सुनसरीको रामधुनी मन्दिर क्षेत्र बाँदरका कारण अस्तव्यस्त बनेको छ। बाँदरको संख्या दिनानुदिन बढ्दै जाँदा आहारको कमी हुन थाल्नाले मानिसहरू माथि नै आक्रमण हुन थालेपछि उक्त क्षेत्र अस्तव्यस्त बनेको हो। मन्दिर क्षेत्रमा हिँडडुल गर्नेहरूले नै आसपासका व्यवसायीहरू समेत बाँदरबाट पीडित बनेका छन्। यो हो सुनसरीको रामधुनी नगरपालिकामा पर्ने रामधुनी बाबा बनखण्डी मन्दिर। यो त्रेता युगमा रामचन्द्रले बास बस्दा बालेको धुनी निरन्तर आजसम्म जलिरहेको किम्वदन्तीमा आधारित नेपालकै प्रसिद्ध तीर्थस्थल मानिन्छ। जंगल क्षेत्रभित्र पर्ने यस मन्दिर आसपासमा लिची, आँप जस्ता फलहरू प्रशस्त पाइन्छन्। यही फलका कारण मन्दिर क्षेत्रमा 2 वर्ष यता बाँदरहरूको संख्या ह्वात्तै बढेको छ। संख्या बढेपछि आहारामा कमी हुने गरेकाले मन्दिर दर्शन गर्न आउने भक्तजनमाथि बाँदरको आक्रमण हुन थालेको छ भने बाँदरहरू बीच द्वन्द्व बढेको छ। मानिसहरूमाथि लुटपाट हुनेदेखि आक्रमण भएका घटनाहरू बाहिर आउन थालेका छन्। यहाँ बाँदर अडिनुको चाहिँ मेन कारण के रहेछ भन्नुहुन्छ जस्तै लिची, आँप, हजुरको चाहिँ अब भित्रपट्टि कोलाहरू अब यी प्रशस्त मात्रामा थिए त्यतिखेर। अब त्यो बाँदरले दुःख दिँदैन थियो। अब अहिले हजुरको चाहिँ पात भन्दा केही पनि छैन, पात टिपेर खाने भन्दा केही पनि छैन। मन्दिर क्षेत्रको जंगलमा खैरो रङको सानो प्रजातिको बाँदर र 3 देखि 4 फिटसम्मका अग्ला काला बाँदरहरू रहेका छन्। 3 देखि 4 फिट अग्ला काला बाँदरहरूले बाटोमा हिँड्ने मानिसहरूलाई आक्रमण गर्ने गरेका छन्। बाँदरकै कारण मन्दिर आसपास चिया, नास्ता पसल सञ्चालन गर्ने व्यवसायीहरू आजित बनेका छन्। पसलमा जाने ग्राहकमाथि बाँदरले आक्रमण गर्ने, खानेकुराहरू चोर्ने र खानेकुराहरूमा जुठो लगाउने गरेको व्यवसायीको दुखेसो छ। अब तिरपल च्यापेर पस्छ, अब ढोका ठेल्छ, पस्छ, जति गर्दा पनि सकिँदैन। एकछिन ग्याटिस देखायो भने भाग्छ, नत्र त आइहाल्छ। ठोलो हालिदिँदा अब खाँदैनन् कसैले। अब कति अब यही बाँदरको लागि आउँछन् अब होइन, हेर्नको लागि अब राम्रो त राम्रै, अब त्यही जुठोहरू हालिदिन्छ। कतिलाई पनि अब झम्टिन्छ बाँदरले। बाँदरको शास्ति एकातिर भए पनि अर्कोतर्फ रामधुनी मन्दिरमा रहेका बाँदरलाई हेर्नकै लागि धेरै पर्यटकहरू जाने गरेका छन्। जंगलको बीच भागमा पर्ने मन्दिरमा गएर पर्यटकहरू बाँदरसँग रमाउने गरेका छन्। रमणीय मेरो लागि चाहिँ यहाँ अब मन्दिर त जताततै छ, बाँदरको लागि आएको विशेष चाहिँ म बाँदर एकदमै मनपर्छ। अब बाँदरले दुःख पनि दिन्छ होला, अब दुःख भोग्नेलाई थाहा हुन्छ, तर म चाहिँ हेर्नलाई अब बाँदरको मजा लाग्छ, चटकहरू त्यही हेर्न आएको विशेष चाहिँ म। बाँदरलाई आवश्यक खानेकुराहरू पर्याप्त नहुँदा यहाँका बाँदरहरूले बस्ती आसपासका खेतहरूमा लगाएका अन्न बाली पनि नष्ट गर्न थालेका छन्। तसर्थ मन्दिर व्यवस्थापन समितिले बाँदरको उचित संरक्षण गर्दै बाँदरबाट हुने जोखिम न्यूनीकरण गर्नतर्फ ध्यान दिन जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई भने पालो भएको छ ब्रेकको। विजया दशमीको मङ्गलमय शुभकामना, शिवम सिमेन्ट। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा।
मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। देशमा रोजगारीको अभावमा एकातिर हजारौं युवा विदेश लिन पलायन हुन बाध्य छन् भने अर्कोतिर स्वदेशमै उद्यमी बन्नुपर्छ भन्ने युवाको जमात पनि बढ्दैछ। स्वदेशमा बेरोजगार बसेकादेखि विदेश गएर फर्केका युवा अहिले विभिन्न किसिमका उद्योग व्यवसाय सञ्चालनमा केन्द्रित भएका छन्। देशले निकै पटक राजनीतिक व्यवस्था परिवर्तन त गर्यो, तर मुलुकका युवाको अवस्था फेरिएन। बेरोजगारीको भट्टीमा पिल्सिएका युवाको विदेशिनु सिवाय कुनै विकल्प हुँदैन थियो कुनै समय। त्यसो त अहिले पनि विदेशी भूमिमा काम गर्न जाने युवाको संख्या कम छैन, बरु बढ्दो छ। यद्यपि केही हदसम्म अवस्था भने फेरिएको छ। स्वदेशमै रहेका हुन् या विदेशबाट फर्किएका युवाहरू अहिले देशभित्रै उद्यम व्यवसायमा अग्रसर हुन थालेका छन्, जुन आशाको किरण हो। देशका विभिन्न जिल्लामा रहेका युवाले कृषि तथा पशुपक्षी फार्म, तरकारी खेती, होटल, मिल लगायतका व्यवसाय सञ्चालन गरिरहेका छन्। सुरुमा मैले त्यही 15-20 लाख रुपियाँ लगानी लगाएँ खोर र बच्चा गरेर। पहिला बच्चा मैले 1900 रुपियाँ पर पिस लिएर आएको। यो अब यो लोकल मार्केटमा कोही यहीँ आएर लग्नुहुन्छ, कसैले डेलिभरी दिएल भन्नुहुन्छ, ल्याइदिएल भन्नुहुन्छ, पुर्याइदिएल ठाउँसम्म भन्नुहुन्छ, अनि त्यसरी पनि गरिरहेको छु। यो चाहिँ अहिले बुटोल, नारायणघाट, नेपालगञ्ज मैले पठाइरहेको छु सर। के आफ्नै देशमा केही गरौँ भनेर म यसमा लागेको हो। म अन्य युवाहरूलाई पनि के भन्न चाहन्छु भने आफ्नै देशमा केही हुन्छ, केही गर्न सकिन्छ भने आफ्नै देशमा गर्नुहोस्। दुबईको लागि ट्राई गरेको थिएँ, भएन। अनि आफ्नै देशतिर केही गरौँ भनेर पछि पुर्खौली जग्गा थियो, त्यो हुनाले यतातिर केही गरौँ भनेर सुरुमा अनुभव पनि भएन, केही पनि भएन। कुखुरा धेरै मर्या। अब चाहिँ जे होस् अनुभव पनि बटुल्दै गएको छ, कुखुरा पनि बाँचेर छ। युवा मात्रै होइन, पछिल्लो समय घरको कामकाजमा मात्रै सीमित हुने गरेका महिलाहरू पनि घरेलु उद्योग सञ्चालन गर्दैछन्। हातमा सिप र जाँगर हुने हो भने काम गर्न विदेश जान नपर्ने र आफ्नै गाउँघरमा उद्योग धन्दा सञ्चालन गर्न सकिन्छ भन्ने उदाहरण बागलुङका महिलाले दिएका छन्। पहिले सानैदेखि मलाई मेरो आफ्नै खुट्टामा उभिउँ, केही गरौँ भन्ने मेरो चाहना हो। त्यो चाहनालाई बिस्तारै मौका पनि पाइएन, पढाइ पनि कम भयो एउटा कुरा। दोस्रो कुरा तालिमहरू पनि नपाइने पहिला, होइन। त्यसमा पछि मैले सङ्गम तथा परामर्श केन्द्र र अनि घरौलीको 7000मा अनि मेडपा त्यसको 7000मा गाउँमा उद्यमशीलता तालिम गर्न गएको थियो। त्यति बेला मैले 7 दिने तालिम लिएँ। त्यहाँ पछि 7 दिने उद्यमशीलता तालिम लिएपछि अनि अब के गर्ने, तालिम रोज्नु पर्यो। व्यापार राम्रै छ। अहिले सामानहरू हाम्रो यो बुटोल भैरवास काठमाडौँतिर, होइन, अनि बाहिर विदेशतिरहरू पनि पठाइरहेको छु। राम्रो छ। जे मैले गरेको सञ्चालन गरेको 12 वर्ष भएको छ, राम्रै चलिरहेको छ सामानहरू। यहाँ प्रायः चिजहरू अर्ग्यानिक चिजहरू नै पाइन्छ क्या, लोकल भटमास, गुन्द्रुकहरू, होइन, राम्रै चलिरहेको छ। कहीँ महिलाले उद्योग धन्दा चलाइरहेका छन् भने कहीँ युवाहरूले प्राङ्गारिक खेतीदेखि बाख्रा पालन, गाई पालन तथा व्यावसायिक कृषिसँगै मौरी पालन मार्फत मह उत्पादन गरिरहेका छन्। त्यसो त आर्थिक वर्ष 2075-76बाट कार्यान्वयनमा ल्याइएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट पनि धेरै युवा उद्यमको मार्गमा लागेका छन्। सुरुवाती चरणमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम झार उखेल्ने जस्ता अनुत्पादक क्षेत्रका कारण आलोचित भएको थियो, तर अहिले धेरै व्यक्ति लाभान्वित भएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको दाबी छ। प्रधानमन्त्री रोजगार कार्यक्रम युवा रोजगारीको लागि रूपान्तरण पहल परियोजना, रोजगार प्रवर्धन कार्यक्रम र वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको पुनः एकीकरण परियोजना प्रदेश तथा स्थानीय तहबाट हुने गरी कार्यान्वयन गरिएको छ। श्रमको सम्मान गर्दै स्वदेशमा नै रोजगारी गर्न उत्प्रेरित गर्ने उद्देश्यले श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रम सञ्चालन भइरहेको छ। स्वदेशमै उद्यमशीलता मार्फत उत्पादन बढाई आयात प्रतिस्थापन गर्ने उद्देश्य सहित सरकारले 2075 सालदेखि सहुलियतपूर्ण कर्जा दिन थालेको छ। विदेश गएर फर्किएकादेखि स्वदेशमै केही गर्छु भन्ने युवाहरूलाई सरकारी निकायले व्यावसायिक सिप र प्रविधि सम्बन्धी ज्ञान दिनुका साथै सबैले प्रोत्साहन गरेमा देशमा रोजगार वृद्धि त हुन्छ नै, यसले मुलुकको अर्थतन्त्रलाई पनि चलायमान गराउँछ भन्ने कुरामा दुई मत छैन। माउन्टेन टेलिभिजन एचडीका लागि नवराज पौडेलको रिपोर्ट।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियाले ब्यालिस्टिक मिसाइल परीक्षण गरेसँगै त्यसको जवाफमा अमेरिका र दक्षिण कोरियाले पनि मिसाइल प्रक्षेपण गरेका छन्। उत्तर कोरियाद्वारा गरिएको ब्यालिस्टिक मिसाइल परीक्षणको जवाफमा अमेरिकाले पनि आर्मी टेक्टिकल मिसाइल सिस्टम नामक मिसाइल प्रक्षेपण गरेको हो। अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन किर्बीले उत्तरले गर्न सक्ने सम्भावित आक्रमणको सामना गर्ने सैन्य क्षमता आफूहरूसँग भएको र त्यसको जवाफ दिन आफूहरू तयार रहेको भन्ने देखाउनका लागि उक्त मिसाइल प्रक्षेपण गरिएको बताएका छन्। यता दक्षिण कोरियाद्वारा प्रक्षेपण गरिएको मिसाइल भने प्रक्षेपण गरिएको केही समयमै दुर्घटना भएको बताइएको छ। मंगलबार मात्र उत्तर कोरियाले जापानी आकाशमाथिबाट परीक्षण गरेको इन्टरमिडिएट रेन्ज ब्यालिस्टिक मिसाइल IRBM यस अघिका मिसाइलको तुलनामा धेरै शक्तिशाली भएको अमेरिकाले बताएको छ। उक्त मिसाइल उत्तर कोरियाली प्रायद्वीप र जापानी भूभागको बीचमा अवस्थित समुद्रमा खसालिएको थियो। संयुक्त राष्ट्र संघले उत्तर कोरियामाथि ब्यालिस्टिक र परमाणु हतियारको परीक्षण गर्न प्रतिबन्ध लगाए पनि उत्तर कोरियाले भने पटक पटक यस्ता क्षेप्यास्त्र परीक्षण गर्दै आएको छ। शक्ति प्रदर्शनको यो होडबाजीले भने विश्व समुदायमा चिन्ता थपेको छ। भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार फ्रान्स, अमेरिका र अस्ट्रियाका वैज्ञानिकहरूलाई दिने घोषणा गरिएको छ। फ्रान्सका अला आस्पे, अमेरिकाका जोन क्लाउजर र अस्ट्रियाका एन्टोन जे लिङ्गरलाई यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित गरिने भएको छ। तिनैजनालाई क्वान्टम मेकानिक्सको खोजको लागि भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार दिने घोषणा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अल्झिएको फोटोनहरूको प्रयोग बेल असमानता को उल्लङ्घन स्थापित गर्न र क्वान्टम सूचना विज्ञानको अग्रगामी स्थापना गर्नको लागि खोज तथा योगदान गरे बापत उनीहरूलाई सम्मानित गरिने नोबेल पुरस्कार समितिले जनाएको छ। क्वान्टम कम्प्युटर नेटवर्क र सुरक्षित इन्टिग्रेटेड सञ्चारको लागि मार्ग प्रशस्त गर्ने क्वान्टम मेकानिक्सको क्षेत्रमा भएका खोजको लागि उनीहरू पुरस्कृत बनेका छन्। खोजले दुई उपपारमाणविक कणहरू छुट्टिए पनि एउटै इकाइका रूपमा व्यवहार गर्छन् भन्ने देखाएको छ। फ्रान्सका 75 वर्षीय अला आस्पे युनिभर्सिटी प्यारिस सिक्ले र एकोले पोलिटेक्निकसँग सम्बन्ध वैज्ञानिक हुनुहुन्छ। अमेरिकाका 79 वर्षीय जोन क्लाउसरले क्यालिफोर्नियामा आफ्नै कम्पनी स्थापना गरी वैज्ञानिक खोज गर्दै आउनु भएको छ। यस्ता अस्ट्रियाका 77 वर्षीय वैज्ञानिक एन्टोन जोइलिङ्गर भियना विश्वविद्यालयमा संलग्न हुनुहुन्छ। तिनैजनाले सन् 2010 मा पनि संयुक्त रूपमा वुल्फ पुरस्कार जितिसक्नु भएको छ। अब खेल समाचार। AFC अन्डर 17 एशियन कप छनौटको पहिलो खेलमा नेपालले हार बेहोरेको छ। भियतनामको फु थो स्थित भिएत 3 स्टेडियममा बुधबार भएको खेलमा नेपाल बलियो टोली थाइल्यान्डसँग 3-0 गोल अन्तरले पराजित भएको हो। थाइल्यान्डलाई जित दिलाउन तोन्तावान पुन्तामुनीले 2 गोल गरे, त्यस्तै थानाकृत जाम्पानीले 1 गोल गरे। खेलको 30औं मिनेटमा तोन्तावानले गोल गर्दै थाइल्यान्डलाई सुरुवाती अग्रता दिलाएका थिए। 65औं मिनेटमा तोन्तावानले व्यक्तिगत दोस्रो गोल गर्दै टिमको अग्रता दोब्बर बनाए। त्यसपछि खेलको 78औं मिनेटमा सब्स्टिट्युट खेलाडी जाम्पानीले गोल गर्दै थाइल्यान्डलाई 3-0 गोलको जित दिलाए। जितसँगै छनौटमा समूह F मा रहेको थाइल्यान्डले 3 अङ्क जोडेको छ। यस समूहमा नेपालसँगै थाइल्यान्ड, भियतनाम र चाइनिज ताइपे रहेका छन्। छनौट अन्तर्गत अब नेपालले शुक्रबार आयोजक भियतनामसँग खेल्नेछ। यस्तै नेपालले आइतबार चाइनिज ताइपेसँग खेल्नेछ। छनौटको समूह विजेता एशियन कप छनौटमा हुनेछन्। त्यस्तै उपविजेता हुने उत्कृष्ट 6 टोलीले समेत एशियन कप खेल्न पाउने भएका छन्। घरेलु टोली भारत विरुद्ध तेस्रो तथा अन्तिम T20 क्रिकेटमा दक्षिण अफ्रिका विजय भएको छ।
मंगलबार रातै भएको खेलमा दक्षिण अफ्रिकाले भारतलाई 49 रनले हराएको हो। दक्षिण अफ्रिकाले दिएको 228 रनको लक्ष्य पछाएको भारतले 18 ओभर 3 बलमा अलआउट हुँदै 178 रन बनाएको छ। भारतका दिनेश कार्तिकले 46, दीपक चाहरले 31 तथा ऋषभ पन्तले 27 रन बनाएका छन्। उमेश यादवले, अभिषेक बेस र हर्षल पटेलले 17 रन बनाए। दक्षिण अफ्रिकाका डबाने पेट्रोरियुसले 3 तथा बायन प्रणेल, लोङ्गी एन्डेसी र केशव महाराजले 2-2 विकेट लिएका छन्। यसअघि पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 20 ओभरमा 3 विकेट गुमाएर 227 रन बनाएको थियो। दक्षिण अफ्रिकाका रिली रम्सोलले अभिजित 100 रनको शतकीय इनिङ खेलेका छन्। क्विन्टन डिककले 68 रनको अर्धशतकीय इनिङ खेले। टिस्टान टुप्सले 23 तथा डेभिड मिलरले अभिजित 19 रन बनाएका छन्। भारतका दीपक चाहर र उमेश यादवले 1-1 विकेट लिएका छन्। अन्तिम खेलमा पराजित भए पनि भारतले 3 खेलको सिरिज 2-1 ले जितेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। ब्रेकसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सन्दीप लामिछानेले कानून व्यवसायीको उपस्थितिमा आज प्रहरी समक्ष आत्मसमर्पण गर्ने, त्रिभुवन विमानस्थलबाट बिना हत्कडी प्रहरी कार्यालय लैजान अनुरोध। आश्विन शुक्ल दशमी अर्थात् बडा दशैं मानिजनको हातबाट टीका जमरा लगाएर मनाइयो। आज पनि मानिजनका हात टीका लगाउन जाने क्रम जारी। राष्ट्रपति निवासमा बडा दशैंको समारोह, राष्ट्रपति विद्यादेवी भण्डारीले लगाइदिनुभयो सर्वसाधारण र उच्च पदस्थलाई दशैंको टीका। देश बडा दशैंको रौनकमा रमाइरहँदा केही युवाहरू भने विजया दशमीका दिन विदेशले पढाइ र रोजगारीको लागि विदेश जान बाध्य भएको भनाई। रोजगारी अभावमा दैनिक हजारौं युवा विदेशी रहँदा केही भने उद्यमी बन्ने बाटोमा विकासमा विदेशमा सिकेको सिप उपयोगी साबित हुँदै। उत्तर कोरियाले ब्यालिस्टिक मिसाइल परीक्षण गरेसँगै त्यसको जवाफमा अमेरिका र दक्षिण कोरियाको पनि मिसाइल प्रक्षेपण। शक्तिको होडबाजीले चिन्ता। र एएफसी अन्डर 17 एसियन कप छनौटको पहिलो खेलमा नेपालको हार, थाइल्याण्डले नेपाललाई 3-0 गोल अन्तरले हरायो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।